दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी नवनिर्वाचित महामन्त्री कुन्ती साई हुनुहुन्छ र हामी राप्रपाको समग्र महाधिवेशन र अबको राप्रपाको रणनीति र मार्गचित्रका सम्बन्धमा उहाँको दृष्टिकोण बुझ्ने प्रयास गर्दैछौँ। स्वागत छ यहाँलाई। हस्, धन्यवाद हजुर। साथै हार्दिक बधाई पनि छ। हस्, थ्याङ्क यू भेरी मच। निकै ठुलो एउटा तामझाम भनौँ अथवा सङ्घर्ष भनौँ, त्यो किसिमका बिचबाट तपाईँहरू निर्वाचित भएर आउनु भएको छ। हजुर। जित कस्तो लाग्यो? निकै मेहनत गर्नु पर्यो कि सहज रूपमा जिते जस्तो लाग्छ? होइन, महाधिवेशनमा त मेहनत त गर्नै पर्छ नि। प्रतिद्वन्द्वीका हिसाबमा रेखा थापा हुनुहुन्थ्यो तपाईँको पर्सनल्ली हेर्दाखेरि। हजुर हजुर। त्यो चाहिँ सहजै जिते जस्तो लागेन रेखा थापासँग? सहजै भन्दा पनि महाधिवेशनको प्रक्रियाभित्र चुनावी प्रक्रियामा गइसकेपछि आफ्ना मेहनत गर्नुपर्ने मेहनत हुन त मैले यो पार्टीमा बसेर लामो समयसम्म काम गरिरहँदा हरेक नेता कार्यकर्ता शुभेच्छुकहरूसँग मेरो नजिकको सम्बन्ध छ। जसरी बढी मेहनत गर्नुपर्ने थियो त्यस्तो मेहनत त गर्नु परेन। त्यही पनि खासै चुनौती लागेन रेखा थापासँग? त्यही पनि होइन, त्यो चुनौती निर्वाचन प्रक्रिया भने त चुनौती नै हो नि। कहाँनिर के हुन्छ थाहा छैन हो नि। तर मतान्तर त खासै धेरै छैन, 350 लगभग 400 को यस्तै हाराहारीमा। 500 होला। त्यो हाराहारीमा होइन? 500 मा छ। तपाईँको लामो समयदेखि राप्रपामा हुनुहुन्थ्यो। रेखा थापा भर्खरै करिब 4 वर्ष जति भयो होला। हो, होइन, त्यहाँ त हरेक मान्छेहरूका चरित्र हुन्छन् नि। कुन्ती साई हराउ अभियान पनि थियो होला होइन? त्यसलाई चिरफार गर्नलाई अलिकति समय पनि लाग्यो होला। खैर, जे भए पनि त्यो भोटमा नजाउँ, जे भएको छ राम्रै भएको छ। यो बिचमा रेखासँग तपाईँको नोकझोक अलि बढी नै चल्यो तपाईँहरू दुईजनाको। हजुर। यो परिणाम आइसकेपछि दुईजनाको कुराकानी भेट भएको छ कि छैन? भेट र कुराकानी त कुरा गर्नुहुन्छ भने रेखाजी यो पार्टीको हामीले पहिलाको केन्द्रीय सदस्य महाधिवेशनमा जिताइसकेपछि पनि एकचोटि पनि कुराकानी र भेटघाट भएको अवस्था थिएन। किनभने पार्टीका कार्यक्रमहरूमा आउने जाने या बैठकहरूमा आउने गरेपछि नै भेटघाट हुने हो। कार्यकर्ताकै कार्यक्रमहरूमा जाने र पार्टीको काम गर्यो भने नै भेट हुने हो होइन? त्यो कारणले गर्दा यो बिचमा यो चुनावी प्रक्रियापछि त साँच्चै भन्नुहुन्छ भने त्यो गर्ने बेला त एक रात होल नाइट सुतिएन। अलिक समस्या पनि आयो मेरो घाँटीमा। हिजो अब बाहिर जाने साथीहरूसँग अलिकति बढी भेटघाट गर्नुपर्ने अवस्था भयो। अब तपाईँलाई उहाँले बधाई पनि दिनुभएको छैन? दिनुभएको छ सामाजिक सञ्जालहरूमा। फोन गर्नुभएको छैन? भेट्नु भएको छैन? छैन, त्यसलाई चाहिँ अन्यथा लिनु हुँदैन। हामी जस्तोले हामी एउटै पार्टीमा छौँ, त्यसलाई सहज रूपले लिन्छौँ। हामी फेरि राप्रपाभित्रका हामी सहकर्मी हौँ। चुनावी दौरानका समयमा जे जस्ता कुराहरू भए पनि यसलाई एउटा तुसको रूपमा पालेर बसिँदैन। यस्तो लामो राजनीति गर्दा त हेर्नुहोस्, हरेक परिस्थितिमा कतिखेर कहाँ के हुन्छ त्यो त मैले महसुस र अनुभव गरेको छु नि त राजनीतिकभित्र। त्यसैले सधैँ राजनीतिक दुश्मन एउटै नरहन सक्छ, सधैँ राजनीतिभित्र मित्रता एउटै नरहन सक्छ नि त। त्यो परिस्थितिमा हामीले फेरि यही दलभित्र भएको महाधिवेशनका प्रक्रियालाई लगेर तिक्तता राख्ने, मनमा एक किसिमको अलि असहजपन राख्नु कसैले पनि हुँदैन। हामी फेरि राप्रपाभित्रकै सहकर्मीको रूपमा हाम्रा आफ्ना व्यवहारहरू गर्नुपर्छ, भूमिका त्यसै दिनुपर्छ। तपाईँहरूले त जित्नुभयो तपाईँहरूको प्यानल वाइज, तर जो एउटा टाउको हुनुहुन्थ्यो प्रमुख व्यक्ति अध्यक्ष कमल थापा, उहाँ चाहिँ हार्नुभयो। समीक्षा के गर्नुभएको छ तपाईँहरूले? समीक्षा हुँदैछ। कारण के रहेछ कमल थापा हार्नुको? विभिन्न कारणहरू छन्। अब तपाईँको मिडियामा ती कारणहरू हामी समीक्षामा छौँ। तपाईँहरूको समीक्षा त हिजो दरबार मार्गको एउटा होटेलमा पनि भयो भन्ने सुनेको थिएँ, के हो कुरो? होइन, दरबार मार्गको होटलमा मलाई थाहा छैन। यो समीक्षा होटलमा सानो एकैछिनमा समीक्षा त हुन्छ होला जस्तो लाग्दैन मलाई। तपाईँ सहभागी हुनुभएको थिएन? थिएन म। तपाईँलाई के लाग्छ? अब कमल थापाले त सिधै निर्मल निवासलाई दोष दिनुभएको छ, नाङ्गो हस्तक्षेप भयो, मेरो राजनीतिक जीवन सिद्ध्याउन खोजियो भनेर उहाँले आफू हार्नुको कारण त प्रश्न पारिसक्नुभयो। अब योभन्दा बढी समीक्षा गर्नुपर्ने केही छ र? म आज टेलिभिजनबाट के भन्न चाहन्छु भने पक्कै पनि कमल थापाको व्यक्तित्व
यो राष्ट्रका लागि आवश्यक व्यक्तित्व हो। राष्ट्रवादी नेता जन्मिन धेरै गाह्रो छ यो मुलुकमा। हामीले हेरेका छौँ नेताहरूको चरित्र। लामो समय 32 वर्षको राजनीतिक कालखण्डमा धेरै नेताहरूसँग नजिक भएर मैले काम पनि गरेका छु। काङ्ग्रेस, एमाले, माओवादीभित्र, हाम्रो राप्रपाभित्र राष्ट्रवादी चरित्र भएको व्यक्तित्वलाई जुन किसिमले अहिले घेराबन्दी गरियो, जुन किसिमले हाम्रै विचार बोक्ने साथीहरूले जुन प्रहारहरू गरिरहेको छ, यो दुर्भाग्य हो। म यति मात्र भन्न चाहन्छु, यसले एजेन्डालाई स्थापित गर्नका लागि सहयोग गर्दैन। त्यसैले यो दुर्भाग्य नै मैले आफूले चाहिँ महसुस गरेको त्यो कुरा हो। संस्थालाई जसरी राष्ट्र संस्थालाई हामीले साझा सबैको अभिभावकको रूपमा माओवादीदेखि राजावादीसम्मले मान्ने एउटा संस्थाको परिकल्पना राष्ट्रिय प्रजातन्त्र पार्टीले गरे हो। हेर्नुहोस्, राजाले यो पार्टी खोल भनेर हामीले पार्टी खोल्या होइनौँ। हिजोका कालखण्डमा 46 साल भन्दा 63 सालसम्मको राजनीतिक कालखण्डको कुरा छोड्नुहोस्। 64, 63 र 64 कमल थापाको भनाइमा सत्यता छ कि छैन? पक्कै पनि तपाईँहरूले सामाजिक सञ्जालहरूमा पनि हेर्नुभयो, राजाले नै नक्सा गरेर फोटो राखेर भोट मागिएको थियो। केही राजाका वरिपरिका व्यक्तिहरूले मान्छेहरूलाई एकदम प्रेसर गर्नुभएको थियो, कमल थापा गर्नु हुँदैन भन्ने। यति धेरै प्रमाणहरू छन्। त्यो किन गरियो संस्था नै एमा लागेको भन्ने मलाई लाग्दैन। तर राष्ट्र संस्थासँग नजिक भएका व्यक्तिहरू प्रयोग भएका छन्। असाध्यै ठुलो राजाका सचिवहरूले त सिधै खेले जस्तो देखिन्छ। ठुलै प्रभाव उहाँले खेल्नु भएको छ। यो दुर्भाग्य हो। हाम्रो पार्टीमा किन खेल्नु पर्यो? एमाले, माओवादी र काङ्ग्रेसमा खेल्नुहोस् न, खेल्न सक्नुहुन्छ भने। यो त जन्मेकै संस्थाका लागि अहिले जन्मेको त पार्टी। भयङ्कर ठुलो घाटा हुन्छ जस्तो छ, किनभने कमल थापाले त अब राजा बोक्दिन भन्ने सन्देश दिइसक्नु भएको छ। कमल थापा त राप्रपाको नेता हुनुहुन्छ। उहाँ चुनाव हार्नुभयो, यसको अर्थ यो होइन कि उहाँ राप्रपाबाट बाहिरिनु भएको हो। उहाँ त राप्रपामै हुनुहुन्छ। पक्कै पनि र राप्रपाको एउटा पटक पटक मन्त्री भइसकेको एउटा अन्तर्राष्ट्रिय छवि भएको व्यक्तित्वले अब म राजा बोक्दिन भन्ने कुरा गर्यो भने राप्रपाले त राजा बोकेको छ नि। राज संस्था र हिन्दू राष्ट्र त भन्दैछ राप्रपाले। तर त्यही भित्रको एउटा पूर्व अध्यक्ष, एउटा पटक पटक मन्त्री भएको प्रभावशाली नेताले अब राजा बोकिँदैन भनेपछि राप्रपा त झन् विवादमा जाने भयो। यसको आगामी बाटो त झन् खराब र जटिल देखिने भयो। होइन, त्यो विवादमा त्यसरी जाँदैन होइन। तर जुन किसिमको भूमिका खेलियो अहिले होइन, जब यो शक्ति अब साँच्चै नै शक्तिका रूपमा आउँछ भन्ने जनमानसमा विश्वास जब सुरु भयो, त्यसपछि निरन्तर रूपमा हेर्नुहोस् है, कमल थापाले नै मौका दिएका हरेक पटक हरेक परिस्थितिमा कुनै पनि सरकारमा होस् या कुनै राजनीतिक नियुक्तिमा होस् या कुनै राजनीतिक पदहरूमा हरेक किसिमले मौका दिएका बुद्धिजीवी छन्। पार्टीमा लामो समयसम्म कार्यकर्ताको रूपमा काम गरेका साथीहरूलाई पनि अलिकति पन्छाएर पार्टी बन्छ कि भनेर पार्टीभित्रमा पदीय हैसियतहरूमा पनि मौका दिएका धेरै उहाँले गरेका व्यक्तिहरूबाट पनि के आयो भन्दा मलाई थाहा छैन किन अहिलेको राजनीतिक नेपालको राजनीतिक परिवेशभित्र राष्ट्रिय प्रजातन्त्र पार्टीका तत्कालीन अध्यक्ष कमल थापाको व्यक्तित्व कसरी गिराउन खोजियो, उहाँलाई कसरी समाप्त गर्न खोजिएको भने मात्र सरकारमा गयो भन्ने मात्र। सरकारमा गएर कुनै भ्रष्टाचार गर्यो भने 1 रुपियाँ भ्रष्टाचार गरेको छ भने उहाँको राजनीतिक इतिहासमा है मलाई थाहा छैन, उहाँको राजनीतिक इतिहासमा अहिलेसम्म 1 रुपियाँ उहाँले भ्रष्टाचार गरेको छ भने कि भ्रष्टाचार गर्यो भनेर उहाँलाई समाप्त गर्नु पर्थ्यो कि उहाँमा निष्ठा छैन है, उहाँले निष्ठाको राजनीति गर्नुभएको छैन के कमल थापा एमाले माओवादी एमाले काङ्ग्रेसमा बिग्न नसक्ने व्यक्तित्व हो, अरू विचारै बोक्न नसक्ने हो र गएको छ नि त, गएको थिए त होइन। कुनै त्यस्तो विचारमा कम्प्रोमाइज कहिले पनि कुनै पनि परिस्थितिमा गरेन जो राष्ट्र संस्था र हिन्दू राष्ट्रको लागि एक बोतल भएका केही कुराहरूमा पनि उहाँले आत्मालोचना गर्नुभएको छ। हो, एक बोतल म हिँडेको छु पूर्वदेखि पश्चिमसम्म उहाँसँग सङ्गठन निर्माण गर्ने क्रममा पानी र पारले जी बिस्कुट खाएर सङ्गठन निर्माण गर्नुभएको हो कमल थापाले। अनि उहाँको निष्ठाप्रति प्रश्न उठाउने। अनि अर्को कुरा कुनै पनि नैतिक पतन हुने कुनै पनि चारित्रिक उहाँको हत्या गर्न सक्ने कुनै एउटा पोइन्ट देखाउनुहोस् त,
ठिक छ, त्यस्तो खालको त्यो एउटा एकछिन बलियो होइन, पृष्ठभूमि भएको नेतालाई होइन मैले भनेको यो नेतालाई दुर्भाग्य अब राप्रपामा चाहिँ अलिक गाह्रो भयो कि भन्ने हो। यसकारण अब नतिजा आइसकेपछि होइन, एकैछिन कमल कृष्णजी, थापाका होइन, सामाजिक यो राजनीतिक सञ्जालमा चरित्र आएका धारणा र भनाइले के देखाउँछ भने अब कतै उहाँ राप्रपामा अटाउन नसक्ने होइन, र नयाँ पार्टी खोल्नुहुन्छ कि भन्ने। होइन यो मलाई अलिकति यो राजनीतिक चरित्रका कुराहरू गर्नु, नेपाली चरित्रका कुरा, राजनीतिक भित्र भएका जुन संस्कार र संस्कृतिका मैले कुरा गरेको छु, छैन नि चारित्रिक कुनै पनि प्रश्न उठाउने ठाउँ उहाँमा छैन होइन। भनेपछि राष्ट्रियताका कुरामा पनि सबभन्दा खरो रूपले उभिएको मान्छे होइन हरेक परिस्थितिमा, तर पनि त्यस्तो व्यक्तित्वलाई समाप्त पार्ने खेल जसरी हामी भित्रकै पार्टीभित्र होइन हामीले विचार बोकेका मान्छेहरू जुन राज संस्थाका वरिपरिका व्यक्तिहरूले जुन प्रकारको भूमिका खेल्नुभयो त्यो दुर्भाग्य हो। यो संस्कार लागेको थियो नि पार्टीभित्रबाट। होइन उहाँ त महामन्त्री हो, उहाँको भनाइमा अहिले पनि उहाँले भन्नुभयो म मिसन सफल भएँ 3 वर्षको, उहाँले ठुलो गल्ती गर्दै हुनुहुन्छ, ठिकै छ। कमल थापालाई पार्टीमा नेतृत्वमा जान नदिन, नेतृत्वबाट वञ्चित गर्न, उहाँलाई हटाउनुको निम्ति धवल शमशेरले खेलेको खेल त प्रश्न छ नि। जे भए नि यो हेर्नुहोस्, यो विचारलाई कमजोर गराउने कुनै षड्यन्त्रभित्र सबैजना जसरी 64मा पनि राज संस्था त्यसले फ्यालिन्थेन होला कि। म पनि हेर्नुहोस् भोलि कुनै बेला राजनीति लेख्नु पर्यो भने त्यस्ता आफ्ना राजनीतिक जीवनका यात्राहरूमा कुनै किताब लेख्नु पर्यो भने धेरै कुराहरू मैले पनि थाहा पाएको छु। अब ठिक छ, अब तपाईँ लामो समयदेखि कमल थापासँग सङ्गत गर्नुभएको छ, राजनीतिमा सँगै हुनुहुन्छ। अब अहिले उहाँको चाहिँ जुन किसिमको अभिव्यक्तिहरू, जुन सन्देश उहाँले दिन खोज्दै हुनुहुन्छ, जुन कुराहरू कमल थापाका आइरहेका छन्, त्यसले गर्दा उहाँ नयाँ पार्टी खोल्नुहुन्छ कि भन्ने किसिमको मान्छेको अनुमान छ र त्यस्ता सङ्केतहरू पनि देखिन्छ। त्यस्तो कुराहरू कुनै मसँग त्यस्तो छलफल भएको अवस्था छैन। भर्खर त परिणाम हिजो हामीले निर्वाचन समितिबाट परामर्श बुझ्यौँ, बधाई र शुभकामना प्राप्त गऱ्यौँ सबैबाट। उहाँ चाहिँ अब शपथ ग्रहणमा पनि आउनु भएन सायद। अब उहाँलाई के भयो मैले त्यो बुझ्न पाएको छैन, सन्चो नभउन सक्छ या कुरो यतिसम्म आइसक्यो कि अभिषेक थापा हुनुहुन्छ नि त, भतिजो गणेश थापाको छोरा, केन्द्रीय सदस्यमा जित्नु भएको छ। अब उहाँले अब हाम्रो परिवार मात्रै धोका भयो, राजीनामा दिन्छु भन्ने किसिमको सन्देशहरू बाहिर आइरहेका छन्। यो सबै कुराले के हुन्छ भने अब त्यहाँ कमल थापा र उहाँको परिवारलाई राप्रपामा बस्न कठिन भयो, अब राजै बोक्दैन भन्ने कुरो भइसक्यो। त्यो त भन्नुभएको छैन, मैले मिडियामा त्यस्तो धेरै राजा बोक्दैन होइन कि। मैले भने नि राजासँग निकट भएका, अघि तपाईँले पनि केही कुराहरू सङ्केत गर्नुभयो, जुन व्यक्तिका चरित्र र भूमिका उहाँले निभाउनु भएको छ नि त्यो दुर्भाग्य हो। हामीलाई पनि पीडा बोध भएको छ। तर फेरि अर्को कुरा होइन कि जो अध्यक्ष अहिले उठ्नुभएको, जो अध्यक्ष हामीले अहिले प्राप्त गरेका छौँ राजनीतिक, उहाँप्रति होइन, उहाँसँग त उहाँ विधायी सङ्गठन अध्यक्ष हुने बेला केन्द्रीय सदस्य भएर यहाँसम्म उहाँ र म सँगसँगै नजिक भएर आएको आदरणीय दाइ हो। मेरो एकदम नजिकै सम्बन्ध छ उहाँसँग। मेरो सम्बन्ध नभएको, हामी काम नगरेका सहकर्मी। कमल थापाले हुर्काई बढाई एउटा ग्रुमिङ गरेको नेता हुनुहुन्छ राजेन्द्र लिङ्गदेन, तर अवस्था यस्तो आइपर्यो कि उहाँलाई विस्थापित गर्नुपर्ने। तर अब के भने राप्रपाको संरचनामा व्यवस्थापनको कुरा गर्दा कमल थापाको व्यवस्थापन कसरी हुन्छ त थाहा छैन, त्यो अध्यक्षले सोध्नु भएको छ होला। तपाईँ पनि महामन्त्री हुनुहुन्छ होइन, अब मिटिङहरू बसे अब त्यो कसरी व्यवस्थापन गर्ने भन्ने कुरा त छलफलमा आइसकेपछि हामीले आफ्नो विचार राखौँला। अब त्यहाँ त व्यवस्थापन गर्नुपर्ने पशुपति शमशेर राणा पनि छन्, लोहनी पनि छन्, पहिलाका अब लोकेन्द्र बहादुर चन्द पनि होलान्, फत्ते सिंह पनि होलान्। धेरै सशक्त हाम्रा पुराना व्यक्तित्व, राजनीतिक व्यक्तित्वहरू, निष्ठावान व्यक्तित्वहरू हामीसँग हुनुहुन्छ, व्यवस्थापन गर्नुपर्छ। तर तपाईँहरूकै हातमा छ। लिङ्गदेन त एउटा व्यक्ति, एउटा अध्यक्ष मात्रै जितेको हो, तल पदाधिकारीहरू त सबै तपाईँहरूको छ नि। पदाधिकारीमा तपाईँ, केन्द्रीय समितिमा तपाईँहरूले त राजेन्द्र लिङ्गदेनलाई कठालो समेत यो गर भन्न सक्ने तागत छ नि त तपाईँहरूसँग त। होइन, राजनीतिमा हेर्नुहोस् शब्दहरू कठालो समात्ने भन्ने त्यो चाहिँ हुँदैन। हामी सहकर्मीको रूपमा छौँ। पार्टीलाई बनाउने अभियानमा, विचारलाई पुनस्थापित गर्ने अभियानमा हामी आफ्नो सशक्त भूमिका हामी दिन्छौँ। के छ भने अब राप्रपामा अहिले तत्कालका लागि अल्पमतमा राजेन्द्र लिङ्गदेन देखिए पनि एउटा ठाउँ के रहेछ कि तपाईँहरूको त 50 जना उहाँले अझै मनोनित गर्न पाउनुहुन्छ। 50 जना
50 जना मनोनित गर्यो भने त राजेन्द्र लिङ्गदेन बहुमतमा गइहाल्नुहुन्छ। बहुमत र अल्पमतको कुरै होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी बनाउने अभियानमा हामी त एउटै हुन्छौँ होला नि त। सबैले बनाउने भन्ने हो, तर भित्र त दुई चिरा त प्रश्न भइसक्यो। होइन, त्यसो होइन। अब राजेन्द्र लिङ्गदेनलाई के उहाँको प्यानलबाट म उठेन भन्दैमा मैले अध्यक्ष नमान्ने भन्ने हुन्छ र? मेरो अध्यक्ष हो नि। 50 जनाको मनोनयन चाहिँ अध्यक्षले आफ्नो तजबिजले गर्ने कि तपाईँहरूको सहमतिमा हुन्छ? अध्यक्षले मात्रै गर्यो भने त अध्यक्षले गर्ने भने पो बनाएको होला त। भूमिका त हाम्रा पनि हुन सक्छन्। सरसल्लाह नगरिकन त्यसरी के अरे केन्द्रीय सदस्य जस्तो हिजो उहाँले जुन किसिमले सबै कुराहरूमा सहमत के अरे सरसल्लाह गरेर जाने कुराहरू हुन्थ्यो, त्यस्तो त्यो किसिमको संस्कार त हामीले पनि देखाएको छौँ त। अहिले उहाँले एक्लै गर्नुहुन्छ भन्ने म चाहिँ विश्वास लिँदैन। हामी सबैको सरसल्लाह अनुसारै ती उहाँले गर्ने मनोनयन। सरसल्लाह भनेको 50 जनाको भागभण्डा गर्ने अब होइन, जुन मान्छे आवश्यक छ केन्द्रीय कार्य समितिमा ल्याउनका लागि हुन्छ नि, किनभने निर्वाचन प्रक्रियामा नआएका त्यस्ता व्यक्तित्व हुन्छन् जो व्यक्तित्वहरू केन्द्रीय समितिका लागि आवश्यक छन्, पदाधिकारीका लागि आवश्यक छन् भनेपछि ती व्यक्तित्वहरूलाई त ठिक ठाउँमा व्यवस्थापन गर्ने, त्यो पद दिएर परिचालित गर्ने भन्ने सम्मान दिने कामहरू त स्वयं हाम्रो पनि होला नि त। समितिको नै अध्यक्षको तजबिजको कुरा मात्र होइन यो। अब के हो भने उहाँले निर्वाचित हुने बित्तिकै अब बढी हौसिएर हो कि के भएर हो 6 महिनाभित्र हामीहरू चाहिँ हाम्रो एजेन्डासँग मिल्ने राज संस्था र हिन्दू धर्म ल्याउनुपर्छ भनेर लागेका विभिन्न शक्तिहरूलाई 6 महिनाभित्र ल्याउँछौँ भनेर टाइम बााउन्ड्री समेत उहाँले तोकिदिनु भएको छ। यो त्यति सहज छ र? उहाँहरूले अब कसरी भन्नुभयो, सहज नभएको भए नबोल्नु पर्थ्यो मिडियामा, एक्सर्साइज गर्नुभएको छ होला। किनभने ती टुक्रिएर गएका शक्तिहरूलाई त तपाईँहरू पनि चिन्नुहुन्छ नि, हिजो सँगै काम गरे हो। उहाँहरूका मनोविज्ञानहरू, उहाँका दृष्टिकोणहरू, व्यक्तिगत टकरावका कुराहरू तपाईँलाई सब थाहा छ। थाहा छ, सबै चरित्रहरू थाहा छ। जुन हामीसँग विचार राख्ने व्यक्तित्वहरू जो बाहिर बसेर काम गर्नुभएको छ, सबैको एकदम उहाँहरूले काम गर्ने संस्कारहरू, उहाँका हावभावहरू, उहाँका व्यवहारहरू, होइन, मनोविज्ञानहरू एकदम राम्रोसँग सूक्ष्म ढङ्गैबाट मैले चाहिँ अध्ययन गरेको छु। हामी त खुसी हुन्छौँ नि 6 महिनाभित्र त्यो भयो भने त एउटा फेरि ठुलो सशक्त जबरजस्तको शक्ति निर्माण हुन्छ, त्यो त राम्रो हो नि। एउटा आशंका के पनि गरिएको छ भने राजेन्द्र लिङ्गदेनको महामन्त्रीको रूपमा रेखा थापा उठ्नुभयो। रेखा थापाको एउटा भिडियो क्लिप त्यो बेलामा भाइरल पनि भयो। कमल थापाले नै सेयर गर्नुभएको थियो, गणतन्त्रवादी हो भनेर। पार्टी छ, पार्टीको अध्यक्षमा दाबी गर्ने राजेन्द्र लिङ्गदेन राज संस्था र हिन्दू राष्ट्रप्रति प्रतिबद्ध, तर उहाँको महामन्त्री चाहिँ गणतन्त्रप्रति प्रतिबद्ध। त्यसले के देखियो भने स्वयं राजेन्द्र लिङ्गदेनको निष्ठामाथि प्रश्न उठ्यो। उहाँले आफ्नो महामन्त्रीमा गणतन्त्रवादीलाई किन उठाउनु भयो, उहाँ के चाहनुहुन्छ? त्यसकारण कहीँ कतै धवल शमशेर राजेन्द्र लिङ्गदेनलाई प्रयोग गरेर सदाका निम्ति राज संस्था र हिन्दू राष्ट्रको मुद्दा समाप्त पार्न खोजिएको त होइन? अब त्यतिसम्म पनि नभनौँ, किनभने यो पार्टीमा लाग्ने हरेक तह र स्थानीय तहदेखि केन्द्रसम्म लाग्ने निष्ठाका लागि लागेको छन्। हेर्नुहोस्, रापरमा लागेर केही पाउला भनेर लागेको होइन, विचारका लागि लागेको हो। तर केन्द्रीय समितिमा भइरहँदा उहाँले बोलेको मैले भिडियो हेरेँ, म गणतन्त्रवादी अनि रापरपाले कारबाही गर्यो भने नि होइन, म त जनताको कुरा बोलेको भन्न मिल्छ। केन्द्रीयको हाम्रो नेता हो, 77 जिल्लाको नेता हो नि त। पार्टीको नम्समा त सबैले नम्समा बस्नु पर्यो नि। मेरो पार्टीको विचार के हो भन्ने कुरा नेतृत्वले थाहा पाउन्न भने महामन्त्री उठिरहँदा होइन, त्यो पुरानो भिडियो भन्ने कुरा पनि आयो। तर चयन गर्ने व्यक्तिहरूप्रतिको आशंका त हो नि त। महामन्त्री भने नट जोक। महामन्त्रीको त्यो अभिव्यक्तिले अहिलेका नेतृत्वप्रति प्रश्न उब्जाएको छ, पक्कै पनि उब्जाएको छ। हेर्नुहोस्, तर त्यो गलत होस् भन्ने मेरो चाहना हो। प्रश्न जुन उब्जिरहेको छ, आशंका हाम्रो, त्यो नहोस् भन्ने मेरो चाहना हो। तर जुन किसिमको चलखेल भएको छ, अघि पनि मैले एउटा सङ्केत गरेँ, यो विचार अब बलियो भएर जाँदैछ, लोकप्रिय भएर जाँदैछ। सशक्त व्यक्तित्वहरूलाई विस्थापित गर्नुपर्छ भन्ने मान्यता जसरी बनाइएको छ नि, एउटा र्युमर फैलाएर, त्यसले चाहिँ परिणाम त्यति
राम्रो हुँदैन कि भन्ने आशंका त्यस्तो राप्रपाको नहोस्। यो महाधिवेशनलाई धेरैले प्रशंसा पनि गरेका छन्। एउटा लोकतान्त्रिक पद्धतिको उपयोग त अहिले गर्यो नै, साथमा के पनि भयो भने पुस्तान्तरणको कुरा पनि भयो। हो, पक्कै पनि। तीनजना हस्तीहरू विस्थापित भए जस्तो भयो। पशुपति शमशेर राणा, कमल थापा र डाक्टर लोहनी, उहाँ तीनजना अध्यक्ष हुनुहुन्थ्यो, अध्यक्ष त्रय भनिन्थ्यो होइन। अब तीनैजना रहनु भएन र एउटा पुस्तान्तरण भयो, यसकारण यो राम्रो हो भनिँदैछ। अब यो पुस्तान्तरणको यो कुरा जो चाहिँ अन्य दलहरूले प्रशंसा गरिरहेको छन् त्यसलाई चाहिँ सहज रूपमा स्वीकार गर्ने अथवा राप्रपाको एउटा अनुभवी पाको शक्ति चाहिँ कार्यकारी भूमिकामा रहेन, त्यसकारण राप्रपालाई नोक्सान हुन्छ भन्नेतर्फ तपाईँहरूले समीक्षा गर्ने होइन। यस्तो हेर्नुहोस्, पुस्तान्तरणका कुरा पनि के हो भन्दा राप्रपा र राप्रपा नेपाल वैचारिक रूपमा जसरी त्यो बेला संविधान सभाको बेला राप्रपा नेपालले राजासहितको प्रजातन्त्र के अरे सर्वधर्म सहअस्तित्व पूर्ण धार्मिक स्वतन्त्रता सहितको साथ हिन्दू राष्ट्रको विचार संघीयताको विरुद्धमा अधिकार सम्पन्न सुदृढ स्थानीय शासनको जुन विचार हामीले ल्याएर बोकेर आयौँ नि पार्टी निर्माण गर्ने क्रममा हामी 15-20 जना थियौँ। त्यसपछिका निरन्तर रूपमा हामीसँग लागिराख्ने हेर्नुहोस्, युवाहरूले नै कमल थापाले युवाहरूलाई नै ग्रुमिङ गर्दै गर्दै उहाँको सोच के थियो भने यो उहाँको यही, यदि उहाँले चुनाव जितेको भए पनि यही नै उहाँको लागि अन्तिम नेतृत्वमा रहने उहाँको विचार थियो। पहिला पनि बिचमा पार्टी मिलिसकेपछि म छोड्ने हो कि तपाईँहरू चलाउने हो कि भन्ने हामीसँग छलफल गर्नुहुन्थ्यो। हामीहरू सबैलाई उहाँले तयार गरेको, रायन दाईलाई पनि उहाँले तयार गरेको, सोचमै भनेको हामीहरूलाई तयार गरेको। हाम्रा पश्चिमदेखि लिएर पूर्वसम्म यस्ता युवाहरू छन् जसलाई उहाँले तपाईँहरू भोलि यो पार्टीको लागि नेतृत्व दिने युवाहरू, त्यो खालको मैले तपाईँलाई सोचेको छु, त्यो अनुसारले आफ्नो कामहरू गर्नुहोस् है, भूमिका निर्वाह गर्नुहोस् है भन्ने पटक पटक हरेक मिटिङमा उहाँले हामीलाई त्यो एक किसिमको बोध के म भोलि यो पार्टीको नेतृत्व गर्नुपर्छ भन्ने बोध चाहिँ उहाँले पटक पटक गम्भीर रूपले सम्झाइराख्नुहुन्थ्यो, प्रेरणा दिनुहुन्थ्यो। त्यसैले आज यति चाँडै कमल थापालाई विस्थापित गर्ने नेतृत्व बनाउने त कमल थापाले गरे हो नि त हिजो होइन। त्यसैले उहाँले जुन कुरा गर्नुभयो, हाम्रो पार्टीभित्र हेर्नुहुन्छ भने अहिले केन्द्रीय कार्य समितिभित्र नि धेरै युवाको सङ्ख्या छ, धेरै महिलाको सङ्ख्या छ। तपाईँलाई थाहा छैन होला, हुन त थाहा भइसक्यो, अरू दलहरूमा 33% महिलाको सङ्ख्या पुर्याइएको हुँदैन। हामीले निर्वाचितबाटै केही थोरै सङ्ख्या मनोनयनमा छोडेर 33% महिलाको केन्द्रीय कार्य समितिभित्र जुन किसिमको अहिले म महामन्त्री भएको छु, उपाध्यक्ष रोशन कार्की हुनुभएको छ, त्यो व्यवस्था यदि नेतृत्व कमल थापाले सहज रूपले नै स्वीकारेको भए त गाह्रो हुन्थ्यो नि होइन। त्यसैले महिला मैत्री बनाउने, जुन महिलालाई समान राजनीतिमा सशक्त समान नेतृत्व दिलाउनका लागि उहाँले जुन सहज ढङ्गले हामीलाई सहयोग गर्नुभयो, त्यो युवाहरूलाई जसरी सहज ढङ्गले उहाँले नेतृत्वमा ल्याउनका लागि भूमिका गर्नु, चाहे महिला हुन् चाहे युवाहरू हुन्, आज जुन किसिमको राप्रपाको संरचना बनेको छ यसका पछाडि काम गर्ने भनेको कमल थापा नै हो। पक्कै पनि साथमा पशुपतिहरू लोहनीहरूको भूमिका त रहने नै भयो। एकदम पशुपतिहरू हाम्रो अध्यक्ष, तत्कालीन अध्यक्ष पशुपति शमशेर राणाको आफ्नै चरित्र छ, कार्यकर्ताहरूलाई असाध्यै माया गर्ने, असाध्यै उहाँहरूलाई परेको बेला हरेक किसिमको साथ दिने। अब तत्कालीन अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीको आफ्नै खालको चरित्र छ। उहाँले पनि हरेक किसिमका विषयवस्तुहरूमा प्रष्ट किसिमले आफ्ना विचार राख्न सक्ने, कार्यकर्ताहरूलाई के अरे साथमा जाने उहाँहरूसँग। अब यो प्रपर्टीलाई राप्रपाले कसरी जोगाउँछ त्यो त भोलिका दिनमा हेर्ने कुरा भयो। तर अब अन्तिममा मुख्य मोटो भनेको, उद्देश्य लक्ष्य भनेको त यो देशमा राज संस्था पुनर्स्थापना गर्ने र हिन्दू अधिराज्य कायम गर्ने तपाईँहरूको लक्ष्य हो, उद्देश्य त्यो, मिसन त्यो। अब त्यो प्राप्ति कहिले हुन्छ, कसरी हुन्छ, छोटकरीमा? हामी त चाँडोभन्दा चाँडो त्यो प्राप्तिका लागि भूमिका दिनुपर्छ। अब राप्रपा सडकमा जानुपर्छ, गाउँ बस्तीमा जानुपर्छ, सङ्गठन निर्माण गर्ने क्रममा सबै स्थानीय तहमा जानुपर्दछ। संविधानमा हामीले जनताको मतबाट पनि विचारलाई स्थापित गर्ने जुन किसिमको संविधानमा व्यवस्था गरेका छौँ,
त्यो व्यवस्थालाई पनि प्रयोग गर्नका लागि सङ्गठन मजबुत बनाएर तयारीका रूपमा सङ्गठनलाई अगाडि बढाउने, सडकबाट पनि राजनीतिक परिवर्तन सडकबाट पनि हुन्छ नि त, सडकबाट पनि परिवर्तनका लागि तयारी गर्ने, जुन बाटोबाट चाँडोभन्दा चाँडो हाम्रा विचार स्थापित हुनसक्छ त्यतातिर हामी दुइटै बाटोलाई सँगसँगै लगेर जान्छौँ। जुन बाटोबाट छिटो लक्ष्यमा पुगिन्छ त्यही बाटो त्यसलाई चाहिँ चाँडो हामी चाहिँ कार्यान्वयनमा ल्याउँछौँ। हस्, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद हजुर। मेरो विचारलाई जसरी प्राइम हजुर लोकप्रिय टेलिभिजनबाट यो प्रोग्रामबाट सम्प्रेषण गर्नका लागि समय मिलाइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। श्रोतावर्गहरूलाई नमस्कार। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी नवनिर्वाचित महामन्त्री कुन्ती साई हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।